विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयस नेतृत्वको टोलीसँग नेपालले शैल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्नका लागि सहयोग गर्न आग्रह गरेको छ डाक्टर टेड्रोस नेतृत्वको टोलीको नेपाल, नेपाल भ्रमणबारे जानकारी दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले अत्यावश्यक औषधिको उत्पादन नेपालमै गर्ने र त्यसका लागि विश्व स्वास्थ्य संगठनले सहयोग गर्नुपर्ने प्रस्ताव पनि राखे Here go what type. भेटका अवसरमा डाक्टर टेड्रोसले कोभिड उन्नाइस प्रतिकार्यका लागि निशुल्क तथा समतामूलक खोप उपलब्धता तथा निशुल्क कोभिड उन्नाइस परीक्षण कोभिड उन्नाइसका केसहरूको निशुल्क उपचार तथा व्यवस्थापनका लागि गरेका प्रयासहरूको प्रशंसा गर्दै त्यसबाट विश्वका अन्य देशहरूले पनि सिक्नुपर्ने धारणा राखेको उनले बताए विश्व स्वास्थ्यको दक्षिण पूर्वी एसियाली क्षेत्रीय केन्द्रका रूपमा विकास गर्न अत्यावश्यक औषधि उत्पादन गर्न र शल्यक्रिया सम्बन्धी स्वास्थ्य उद्योग स्थापना गर्न तथा नेपाली विज्ञहरूलाई अवसर तथा क्षमता विकासका लागि विश्व स्वास्थ्य सङ्गठनबाट मद्दतको लागि प्रस्ताव गरिएको छ डाक्टर टोडसले नेपालको कोभिड उन्नाइस प्रतिकार्यका लागि नि शुल्क र समतामूलक खोप उपलब्धता तथा वितरण नि शुल्क कोभिड उन्नाइस परीक्षण कोभिड उन्नाइसका केसहरूको नि शुल्क उपचार तथा व्यवस्थापनका लागि गरेको प्रयासहरूको प्रशंसा गर्दै विश्वका अन्य देशहरूले नेपालबाट पाठ सिक्नुपर्ने भ्रमण टोलीमा रहेका विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसियाका लागि क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंहले नेपालले स्वास्थ्य क्षेत्रमा छुट्याइएको बजेट दक्षिण पूर्वी एसियाली देशहरू मध्येमा नै धेरै भएको भन्दै खुसी गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ डाक्टर सिंहले नेपालमा स्वास्थ्य क्षेत्रका लागि तथा खर्च गरेको बजेट जुन कुल बजेटको अनुपातमा यस दक्षिण पूर्वी एसिया क्षेत्रका मध्येकै धेरै रहेको कुराबाट आफू प्रभावित भएको बताउनुभयो उहाँले जेनेरिक औषधि र यसको प्रयोगको बारेमा बताउँदै र स्वास्थ्य उपचार लागत कम गर्न सस्तो औषधि खरिद उत्पादनको वातावरण बनाउनेमा जोड दिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ डाक्टर टेड्रोस नेतृत्वको टोलीले यही वैशाख आठ गतेदेखि दस गतेसम्म तिन दिने नेपाल भ्रमण सम्पन्न गरेको थियो मन्त्री खट्टिओाले सो टोलीको नेपाल भ्रमण फलदायी रहेको बताएका छन्